अब आज लेसन 3 को बारेमा पढ्छौं। लेसन 3 मा पढ्नुपर्ने कुराहरु मध्ये हामीले पढ्छौं यहाँ, त्यहाँ, ऊ त्यहाँ पनि पढ्छौं। यसलाई एउटा कोको, सोको र आसोको भनेर पनि पढिन्छ भने अर्कोमा चाहिँ कोचिरा, सोचिरा र आचिरा भनेर पनि प्रयोग गरिन्छ। र कोचिरा, सोचिरा, आचिरालाई अर्को नेपाली भाषामा भन्दाखेरि चाहिँ यहाँ जस्तै यता यता पनि भन्छौं हामीले, यता, त्यता र ऊ त्यता भनेर प्रयोग गर्छौं। तर यसको क्वेशन गर्दाखेरि चाहिँ कहाँ अथवा कता भन्नु पर्यो भने लास्टमा को आएको जस्तै यतापट्टि दोको लगाउन सक्छौं। यसमा चिरा, चिरा, चिरा आएको जस्तै यसमा दो चिरा लगाउन सक्छौं। ठीक छ? यति चाहिँ लेसन 3 मा पढिन्छ हामीले। अब कोचिरा, सोचिरा, आचिरा र कोको, सोको, आसोको प्रयोग गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुराहरु मध्ये कस्तो बेला प्रयोग गर्ने भन्ने कुरामा कुरा गरौं। लेट्स से यहाँ एउटा स्पिकर बसिरहेको छ। यहाँ एउटा स्पिकर बसिरहेको छ। उसले यही छ भनेर इन्डिकेट गरेर भन्नु पर्यो भने यसमा कोको लगाउँछ। अलिकति टाढा छ, स्पिकर भन्दा अलिकति टाढा छ, कुनै एउटा वस्तु छ, उसले यहाँ भन्नु पर्यो नि यहाँ सोको लगाउनु पर्छ। तर एउटा वस्तु छ अलि पर छ स्पिकरबाट भने यसमा आसोको लगाउनु पर्ने हुन्छ। तर यही स्पिकरसँग अर्को कुनै भनौं न अर्को कुनै मान्छे छ र उसलाई कुनै वस्तुको बारेमा डाइरेक्सन दिनुपर्ने छ, ठाउँको बारेमा डाइरेक्सन दिनुपर्ने छ भन्नु पर्यो भने चाहिँ यहाँ छ भने उसलाई कोचिरा, अलिकति टाढा छ भने उसलाई भन्नुपर्ने हो यहाँ सोचिरा, अलि धेरै नै टाढा छ भने आचिराको प्रयोग गरिन्छ। यो कुरा थाहा पारौं। कोको, सोको, आसोको भन्नु र कोचिरा, सोचिरा, आसोको, आचिरा भन्नुमा चाहिँ सबै प्लेससँग सम्बन्धित कुरा छ। यहाँ अरु कुनै व्यक्तिलाई निर्देशन दिइरहेको छ भने यो आफू स्वयंले भनिरहेको कुराहरु हुन्छ। फरक यति नै हो। लगभग लेसन 3 मा पढ्नुपर्ने कुराहरु चाहिँ अब यति नै हो। तर यसमा सानो यसो थाहा पाइराख्नुपर्ने कुराहरु भनिदिरौं। ओ को प्रयोग गरिन्छ। जस्तै ओ भनेर अथवा गो पनि हुन्छ। अहिले तत्काल गो को बारेमा चाहिँ लेसन 3 मा पढ्नु पर्दैन। अहिले तत्काल ओ को बारेमा मात्र प्रयोग गर्यौं। तर दुईटैको प्रयोग भनेको चाहिँ ओ अथवा गो को पछाडी प्रयोग हुने शब्दलाई पोलाइट बनाउनु मा प्रयोग गरिन्छ। जस्तै ओ मा ओ कुनी। ठीक छ? यो कुनी मात्र भनेको कन्ट्री हो भने ओ कुनी भनेको नि कन्ट्री हो। तर देश भनेर राष्ट्र भन्नुमा अलिकति पोलाइट सुनिने राष्ट्र भने जस्तो सुनिनु भएको र ओ कुनी सबैमा चाहिँ लागु हुँदैन है। अब नामाएमा लागु हुन सक्छ। नामाए भनेको नाम हो भने यसमा ओ अगाडि आइदियो भने यो ओनामाए भन्ने थप्यो भने चाहिँ यसको अर्थ शुभ नाम भनेर प्रयोग हुन्छ। ठीक छ? जस्तै ओ कै बारेमा ओइकुचु पनि हुन सक्छ। कति वर्ष
ठिक छ जस्तै ओतान्जोबी भनिन्छ यसलाई बर्थडे यसरी अगाडिपट्टि ओ लगाएर प्रयोग गरिन्छ जस्तै ओहायो गोजाइमास ओमेदेतो गोजाइमास यस्ता शब्दहरुमा पनि अगाडि ओ लगाइन्छ जुन ग्रिटिङका वर्डहरु पनि हुन् त्यसैगरी पछि गएर गो पनि लगाएर पढिन्छ तर तत्काललाई लेसन 3 मा गो लगाएर पढ्नुपर्ने आवश्यकता छैन र यति नै हो लेसन 3 मा पढ्नुपर्ने कुराहरु लेसन 3 लाई बारम्बार रिपिट गरेर फेरिदिनु होला के क्वेशन छ भने कमेन्टमा लेख्नु होला म तपाईलाई सकेसम्म म हेल्प गर्नेछु थ्यांक यू arigatou gozaimasu Don't miss out on new videos. Click the bell. And if you enjoyed this video, give it a thumbs up for more.